मान्य सदस्य श्री नारायण प्रसाद आचार्य सम्मान्य सभामुख महोदय खास आज तीनवटा मन्त्रालयको विनियोजनमाथि हामी भाग लिइरहेका छौँ सूचना तथा संचार तथा सूचना प्रविधि मन्त्रालयको खास गरिकन आफ्नो सेटेलाइट छिटोभन्दा छिटो तत्काल ल्याउनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु विगतमा नेकपा एमालेको नेतृत्वको सरकारले यसमा धेरै तयारी गरेको थियो यसमा ल्याउनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु पाल्पा जिल्ला खास गरिकन पाल्पा जिल्लाको निस्ती पुरोखला माथागढी र रैनादेवी छहरा गाउँपालिकाको ग्रामीण वडाहरूमा अहिले पनि मोबाइल त्यहाँ चल्दैन नेटवर्कको त्यहाँ सम्पर्क हुँदैन धेरै अप्ठ्यारो परिरहेको छ निस्ती पुरोखला र माथागढी गाउँपालिकामा गाउँपालिकाको सर्भर नचलेर तपाईँको अन्तिममा भुक्तानी दिनको लागि पनि सदरमुकाम आएर बस्नुपर्ने परिस्थिति अहिले पनि विद्यमान रहेको छ त्यसो भएको हुनाले यसतर्फ समयमै ध्यान पुर्याउनका लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु र यो यसको लागि हामीले पटक पटक ध्यान आकर्षण गराएका छौँ तर पनि यसले भएको छैन यो विभिन्न नेटवर्कहरू नचल्ने अहिले नेटवर्क जो मोबाइलका टावरहरू भएको ठाउँमा लाइन जाने बित्तिकै तपाईँको त्यो उत्तिखेर दुई मिनटमा त्यो नेटवर्क बन्द हुन्छ त्यहाँ कुनै ब्याकअपको व्यवस्था गरिएको छैन त्यसले कति अप्ठ्यारो परेको छ भन्ने कुरा पनि मैले यहाँ ध्यान आकर्षण गराउन चाहन्छु सबै सामुदायिक विद्यालयहरूमा सरकारी के अरे स्वास्थ्य संस्थाहरूमा इन्टरनेटको चाहिने सेवा प्रदान गर्ने गरी फाइबरहरू चाहिने बिछ्याउने काम भएको थियो त्यो पुरै कम्प्लिट अहिले पनि भएको छैन बाटाभरि तारहरू चाहिँ अहिले फाइबरका तारहरू भेटिन्छन् गाडीहरूले किचिरहेका छन् मान्छेहरूले बोकिरहेका छन् यसतर्फ पनि किन ध्यान नपुगेको यसतर्फ पनि ध्यान जानका निमित्त मैले ध्यान पुर्याउनका लागि मैले अनुरोध गर्न चाहन्छु यो अतिरिक्त हुलाक झन्डै अतिरिक्त हुलाक 11,000 जति अतिरिक्त हुलाकमा काम गर्ने विगत लामो समयदेखि भरपर्दो सेवा धेरै हिजो सञ्चारको माध्यम हुँदा सेवा दिइरहेकाहरूलाई अहिले तडपाउने काम भएको छ पत्र वितरक त्यसपछि चाहिँ प्रतिनिधि त्यसपछि हलखारा लगायतका सबैलाई अहिले चाहिँ एउटा हटाउने भनिएको छ तर कुनै यसको विकल्प नदिइकन यसलाई कुनै नयाँ खालको चाहिँ एउटा सूचना केन्द्रको रूपमा विकास गरेर यसलाई चाहिँ सेवा प्रदान गर्ने गरी यसलाई चाहिँ व्यवस्थापन गरिनुहुन्छ हटाउनु हुँदैन भन्ने कुरा मैले राख्न चाहन्छु ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालयलाई हाम्रो विद्युत प्रसारण प्रणालीलाई सुधार गर्न जरुरी छ हाम्रो चाहिँ क्वालिटीको सुधार त्यो नहुँदा अहिले तराईको क्षेत्रमा जहाँसुकैको चाहिँ हाम्रो एउटा सिस्टम गएर अहिले मान्छेलाई तडपाउने काम भइरहेको छ र अहिले हामीले विद्युत व्यापारको कुरा गरिरहेका छौँ अहिले मान्छे चाहिँ तडपन पर्ने स्थिति हाम्रा सिस्टमहरू भइरहेका छन् यो ट्रान्समिसन लाइनहरू बनाउने काममा हाम्रो चाहिँ अहिले जनताहरूको चाहिँ त्यो टावर बन्ने ठाउँको त क्षतिपूर्ति प्राप्त गरिन्छ त्यो टावर त्यो हाइटेन्सन लाइनको मुनिलाई जम्मा 10% दिइन्छ त्यसलाई 75% अनिवार्य पुर्याउनका निमित्त मैले अनुरोध गर्न चाहन्छु खास गरिकन सिँचाइ के अरे यो खानेपानी र सिँचाइको महसुलमा अलिकति छुट गर्ने र सामुदायिक विद्यालय र के अरे सामुदायिक विद्यालय र सरकारी अस्पतालहरूको विद्युत महसुलमा पनि कम गर्नका लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु र हामीले धेरै कुराहरू हामी रामपुर फाँट सिँचाइ योजना निकै पुरानो 46 सालमा प्रारम्भ भएको कच्ची नहर रहेको छ त्यो चाहिँ नि मुहानमा पानी भए पनि त्यो तलसम्म पुग्न धेरै कठिन छ त्यसो भएको हुनाले त्यो रामपुर सिँचाइ आयोजनालाई आयोजनाको रूपमा त्यसलाई के अरे त्यसलाई संरचनागत सुधार गर्नको निमित्त मैले अनुरोध गर्न चाहन्छु हाम्रो झुम्सा खोला हाइडिएम गरेर हामीले झुम्सा खोला र तिनौ खोलामा हाइडिएम गराउने बित्तिकै तपाईँले रूपन्देही र परासीको 100 मेगावाट बिजुली निकाल्न सकिन्छ र तराई के अरे रूपन्देही र नल परासीको क्षेत्रमा सिँचाइ गर्नको निमित्त धेरै राम्रो सम्भावना रहेको छ यसको लागि पनि ध्यान पुर्याउनका निमित्त मैले अनुरोध गर्न चाहन्छु र पुरुखोला फाँट हुगी फाँट त्यसरी रामटार के अरे बर्दाने फाँट र के अरे रामटार र कुमाल गाउँ र झडिया सिँचाइको लागि पनि आवश्यक बजेट प्रबन्ध गर्नको निमित्त त्यो धेरै उर्वर भूमि रहेको छ त्यसपछि काली गण्डकी लिफ्टिङ सिँचाइको लागि बजेट ज्यादै कम राखिएको छ यसको लागि चाहिँ पर्याप्त बजेट राख्नको लागि पनि मैले हार्दिक अनुरोध गर्न चाहन्छु समय सकियो अन्तमा हाम्रो परराष्ट्र नीतिलाई अलिकति सन्तुलित र जवाबदेही बनाउनका लागि हामीले सीमा क्षेत्रको 1 इन्ची जमिन पनि हाम्रो जमिन चाहिँ नि अरूको हामीलाई चाहिएको होइन हाम्रो 1 इन्च जमिन पनि कसैले पनि हाम्रो चाहिँ नि कसैले कुदृष्टि लाउन पाइँदैन दिनदिनै सूचना आउने गरिरहेको छ यसतर्फ परराष्ट्र मन्त्रालयको पनि ध्यान जाओस् भन्ने कुरा राख्न चाहन्छु हस् धन्यवाद सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज